नमस्कार सम्पूर्ण वनरक्षक को परीक्षा दिने परीक्षार्थी साथीहरू। म आज 2074 सालमा वन सेवा जनरल फरेस्ट्री समूहको वनरक्षकका लागि सोधिएको प्रश्नको अन्तिम खण्डको प्रश्नहरू र यसको सही जवाफ लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यो चौथो खण्ड रहेको छ र यसभन्दा अगाडि मैले दोस्रो खण्डमा यो 2074 साल मङ्सिर 29 गते भएको यो वनरक्षकको परीक्षामा सोधिएको प्रश्न नम्बर 19 राति श्वास प्रश्वास क्रियामा रुखले कुन ग्यास बाहिर फाल्दछ भन्ने प्रश्नमा त्रुटिवश गलत एन्सर भनिएकोले गर्दा यसको म सही एन्सर के हो भन्ने बारेमा यसमा सर्वप्रथम यसलाई म प्रस्तुत गर्दैछु। त्यसपछि म अनि बाँकी भएका प्रश्नहरू र उत्तर लिएर यहाँहरूमाझ जानेछु। र यसको अप्सनहरू थिए ए कार्बन डाइअक्साइड, बी अक्सिजन, सी मिथेन र डी नाइट्रोजन। तर मैले यसभन्दा अगाडिको यो वनरक्षक परीक्षामा सोधेका प्रश्नहरूको प्रश्न र जवाफको खण्ड 2 मा यसको सही उत्तर चाहिँ अक्सिजन हो भनेर भनेको थिए, तर यो अक्सिजन चाहिँ यसको सही उत्तर होइन। त्यसकारण यसको सही उत्तर के हो भने यसको सही उत्तर कार्बन डाइअक्साइड हो। र रुखले जहिले पनि दिउँसो जति बेला घाम लागेको हुन्छ सूर्यको प्रकाशको उपस्थितिमा यसले फोटोसिन्थेसिस क्रिया गर्दाखेरि जहिले पनि के गर्छ भन्दाखेरि अक्सिजन चाहिँ फाल्ने गर्छ। तर रातिको समय जब घाम लागेको हुँदैन त्यो समयमा यसले रेस्पिरेसन क्रिया गर्ने क्रममा चाहिँ के फाल्छ भन्दाखेरि कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्ने गर्छ। त्यसकारण साथीहरू यसको उत्तर पहिलो भिडियोमा गलत हुन गएकोमा म माफी चाहन्छु र यसको सही जवाफ चाहिँ ए कार्बन डाइअक्साइड रहेको हुँदा ए अनुसार बुझ्न हुन म सम्पूर्ण परीक्षार्थी साथीहरूलाई अनुरोध गर्दछु। र अब म बाँकी भएका प्रश्नहरू र यसको सही जवाफ तर्फ जानेछु। र प्रश्न नम्बर 46 रहेको छ, सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना अपरेसनल फरेस्ट म्यानेजमेन्ट प्लान कुन निकायले स्वीकृत गर्दछ भन्ने प्रश्न रहेको छ। र यसको सम्भावित उत्तरहरू रहेको छ ए रेन्जर, बी डिभिजनल वन कार्यालय, सी प्रदेश वन निर्देशनालय, डी वन तथा भू संरक्षण विभाग। र यस प्रश्नको सही जवाफ के होला त साथीहरू एकछिन सोच्नुहोस्, तपाईहरूले अवश्य पनि थाहा होला। र यस प्रश्नको सही जवाफ सोच्नको लागि म केही समय साथीहरूको लागि दिनेछु। पक्कै पनि साथीहरूले यस प्रश्नको सही जवाफ सोचिसक्नुभयो होला। यो प्रश्न चाहिँ तत्कालीन वन ऐन 2049 मा आधारित भएर रहेको थियो र जसको सही जवाफ चाहिँ के छ भन्दा यसको सही जवाफ वन तथा भू संरक्षण विभाग रहेको छ। र जति बेलामा यो परीक्षा भएको थियो त्यो परीक्षा भएका बेलामा वन ऐन 2049 चाहिँ सक्रिय रहेको अवस्था थियो र वन ऐन 2049 अनुसार चाहिँ यो सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना वन तथा भू संरक्षण विभाग अर्थात् तत्कालीन वन विभागले स्वीकृत गर्ने व्यवस्था गरिएको थियो। तर हाल वन ऐन 2076 लागू भइसकेको अवस्था छ। यो अवस्थामा यसले के भनेको छ, वन ऐन 2076 ले भन्दा वन ऐन 2076 मा चाहिँ यो तोकिए बमोजिम हुनेछ भनिएको छ। र वन नियमावली नबनिसकेको अवस्था र वन नियमावली चाहिँ ड्राफ्ट मात्र भएको हुनाले गर्दा हालको अवस्थामा यो वन तथा भू संरक्षण विभाग हुनेछ। र हाल ड्राफ्ट गरिएको अथवा मस्यौदा वन नियमावलीमा के कुरा लेखिएको छ भन्दा यो सम्बन्धमा डिभिजनल वन कार्यालयले कार्ययोजना तयार गरेर प्रदेश वन निर्देशनालयमा पेश गर्नेछ र प्रदेश वन मन्त्रालयले प्रदेश वन निर्देशक को संयोजकत्वमा एक प्राविधिक समिति गठन गर्नेछ भनिएको छ। र सो प्राविधिक समितिले चाहिँ स्थलगत निरीक्षण गरी त्यो कार्ययोजनाको सम्बन्धमा जाँचबुझ गर्नेछ र त्यो कार्ययोजना जाँचबुझ गरिसकेपछि प्रदेश वन निर्देशकले चाहिँ कार्ययोजना स्वीकृतिको लागि चाहिँ आफ्नो राय सहित प्रदेश वन मन्त्रालयमा पठाउनु पर्नेछ
हैन र यसरी संशोधन सहित प्रस्ताव भएको कार्यान्वयनलाई स्वीकृतिको लागि मन्त्रालयमा पठाउनु पर्ने छ भनेर यो मस्यौदा गरिएको वन नियमावलीमा राखिएको छ। तर अब यो यो मन्त्रालय भन्नाले प्रदेश मन्त्रालय हो या केन्द्रीय मन्त्रालय हो, यो चाहिँ अलि छुटिएको छैन। त्यसकारण हालको हकमा चाहिँ यो वन नियमावली अनुसार अथवा अनुसार चाहिँ हामीले के गर्नुपर्छ भन्दा वन तथा भू संरक्षण विभागले चाहिँ गर्न सक्छ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। र यसपछि म प्रश्न नम्बर 47 मा जान चाहन्छु। घाइते भालुको बच्चा भेटेर कसैले वन रक्षकलाई दिएमा उसले के गर्नुपर्छ? र यसको सम्भावित उत्तरहरू रहेको छ। ए नलिने, बी लिएमा आफू पाल्ने, सी चिडियाखानामा पठाउने, डी डिभिजन वन कार्यमा बुझाउने। अब यसको सही जवाफ के होला साथीहरू? एकछिन तपाईहरु छनौट गर्नुहोस् कुन चाहिँ सही जवाफ हुन सक्छ। सायद साथीहरूले यसको सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ डिभिजन वन कार्यालयमा बुझाउने, डी डिभिजन वन कार्यालयमा बुझाउने। र मलाई लाग्छ साथीहरूले सही जवाफ छनौट गर्नुभएको थियो। र म अब प्रश्न नम्बर 48 मा जान चाहन्छु र प्रश्न नम्बर 48 रहेको छ। नेपाल कहिलेदेखि रामसार सन्धिको पक्ष राष्ट्र रहँदै आएको छ? र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए अप्रिल 17 1988, बी अप्रिल 17 1989, सी मार्च 15 1990, डी मे 21 1991। र साथीहरू यसको सही जवाफ के होला त? एकछिन सोच्नुस् या एबिसी डी मध्ये कुन चाहिँ हुन्छ आफूले जानेको एउटा प्रश्नमा चाहिँ तपाईहरुले सोचिराख्नुस्। र पक्कै पनि साथीहरूले यसको सही जवाफ सोचिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ ए अप्रिल 17 1988। यो रामसार सन्धि भनेको चाहिँ सिमसार सम्बन्धी इरानको रामसारमा 1987 मा एउटा महासन्धि भएको थियो। यो चाहिँ सिमसारहरूको चाहिँ बुद्धिमत्तापूर्ण उपयोग गर्ने र यसको दिगो रूपमा चाहिँ उपयोग तथा व्यवस्थापन गर्नको लागि र नेपालले चाहिँ अप्रिल 17 1988 मा यसको चाहिँ सदस्यता लिएर पक्ष राष्ट्रको रूपमा चाहिँ काम गर्दै आइरहेको छ। त्यसैले यस प्रश्नको सही जवाफ ए अप्रिल 17 1988 रहेको छ। र प्रश्न नम्बर 49 रहेको छ। कुन जडीबुटी विदेश निकासीमा प्रतिबन्ध लागेको छ? र यसको सही जवाफ रहेको छ ए ओखरको बोक्रा, बी दालचिनीको बोक्रा, सी खैरको बोक्रा, डी सालको बोक्रा। र यस प्रश्नको सम्भावित उत्तरहरू ए बी सी डी मध्ये के हुन सक्छ साथीहरू? एकपटक मनन गर्नुस्, सोच्नुस् र तपाईहरु आफूमा एउटा सही जवाफ छनौट गर्नुस् र म केही समयपछि यसको सही जवाफ बताउने छु। र सायद तपाईहरुले यसको सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ ए ओखरको बोक्रा। र यो दालचिनीको बोक्रा के छ भन्दाखेरि हामीले सजिलैसित विदेश निकासी गर्न पाइन्छ र खैरको बोक्रा को हकमा पनि ऐन कानुनले कुनै बन्देज लगाएको छैन र सालको बोक्रा त हामीले सङ्कलन पनि गर्दैनौँ र यसको चाहिँ खासै पनि छैन। त्यसकारण वन ऐन नियमावलीले चाहिँ ओखरको बोक्रालाई चाहिँ सङ्कलन गर्न पनि प्रतिबन्ध लगाएको हुँदा यसलाई विदेश निकासी गर्न पाइँदैन। त्यसकारण प्रश्न नम्बर 49 को सही उत्तर ए ओखरको बोक्रा रहेको छ। र प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। 50 तलका मध्ये धार्मिक वनको संरक्षण तथा व्यवस्थापनको लागि जिम्मेवार मुख्य निकाय कुन हो? र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए सामुदायिक वन समूह, बी मन्दिर संरक्षण समिति, सी साझेदारी वन समूह, डी आमा समूह। र साथीहरू यस प्रश्नको सही जवाफ ए बी सी डी मध्ये के होला त? तपाईहरु एकचोटि यस छनौट गर्नुहोस् कुन चाहिँ सही जवाफ हुन सक्छ र केही समयपछि म सही जवाफ लिएर आउने छु। साथीहरूले यसको सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ
बी मन्दिर संरक्षण समूह। धार्मिक वन भनेको चाहिँ एउटा कुनै धार्मिक समुदाय अथवा मन्दिरको लागि चाहिँ डिभिजनल वन अधिकृतले हस्तान्तरण गरेको वन हो। त्यसकारण यस वनको संरक्षण व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ त्यही मन्दिरकै हुने हुँदा त्यो मन्दिर संरक्षण समूह जुन छ त्यही समूहले नै यो धार्मिक वनको संरक्षण र व्यवस्थापन गर्ने गर्दछ। त्यसकारण 50 नम्बरको सही जवाफ बी मन्दिर संरक्षण समूह रहेको छ। र प्रश्न नम्बर 51 यस प्रकार रहेको छ। वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम के हो? र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए हरियो भुइँ घाँस काट्ने, बी सुकेको पत्कर भुइँबाट हटाउने, सी सुकेको ढलेको रुख हटाउने, डी पोखरीमा पानी भर्ने। र साथीहरू यो प्रश्नको सही जवाफ एबीसीडी मध्ये के हुन सक्छ? तपाईहरु एउटा सही जवाफ छान्नुहोस् र म केही समयपछि तपाईहरुका माझ सही जवाफ लिएर आउने छु। र साथीहरुले यसको सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ बी सुकेको पत्कर भुइँबाट हटाउने। र यो वनमा आगो लाग्ने सिजनमा तीनवटा कुराहरूले चाहिँ एकदमै गरेको हुन्छ। एउटा चाहिँ आगो लाग्ने वस्तुहरू, अर्को आगो र एउटा चाहिँ अक्सिजन। यो तीनवटा कुराको मिलन भयो भने चाहिँ के हुन्छ भन्दा आगो लाग्छ। त्यसकारण यो एउटा चाहिँ आगो, अर्को अक्सिजनको मात्रा र अर्को चाहिँ बल्ने कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि यो चारवटा हामीलाई दिएको सम्भावित उत्तरहरू मध्ये सुकेको पत्करहरू चाहिँ बढी भयो भने के हुन्छ भन्दा कुनै पनि आगोको संसर्गमा गयो भने त्यो अक्सिजनको त्यसमा उपस्थितिको कारणले के हुन्छ भन्दा त्यहाँ सजिलै आगो लाग्ने गर्दछ। त्यसकारण यो प्रश्नको सही जवाफ चाहिँ बी सुकेका पत्कर भुइँबाट हटाउने रहेको छ। र साथीहरूलाई लाग्ला सुकेको ढलेको रुखहरू यसको सही जवाफ हुन सक्छ, तर यो हुँदैन। किन भन्दा सुकेको ढलेको रुख सजिलैसित आगो लाग्दैन, जसरी चाहिँ सजिलै सुकेको पत्करहरूबाट आगो लाग्छ। त्यसकारण हामीले आगो लाग्नु भन्दा अगाडि आगो लाग्ने सिजनको बेलामा के गर्छौं भन्दाखेरि यो हाम्रो अग्निरेखाहरूमा अथवा अन्य हाम्रो आबादीहरूसित जोडिएको क्षेत्रहरूमा चाहिँ वनको क्षेत्रहरूमा के गर्छौं भन्दा सुकेको पत्करहरू भुइँबाट हटाउने अथवा नियन्त्रित आगो लगाएर हटाउने काम गर्ने गरेका हुन्छौं। र सायद साथीहरूले पनि यसको सही जवाफ नै छनौट गर्नुभएको थियो होला। र अब प्रश्न नम्बर 52 रहेको छ। वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू भएको हो? र यसको सम्भावित उत्तरहरू रहेको छ विषम 2067, बी विषम 2068, सी विषम 2069, डी विषम 2070। र यसको सही जवाफ ए बी सी डी मध्ये कुन हो त? साथीहरू एकपटक मनन गर्नुस् अथवा छनौट गर्नुस् कुन चाहिँ सही उत्तर हुन सक्छ र केही समयमा म हजुरहरुका लागि सही जवाफ लिएर आउने छु। र सायद साथीहरूले सही जवाफ छनौट गरिसक्नु भयो होला। यसको सही जवाफ रहेको छ बी विषम 2068 साल। र यो वन अतिक्रमण तथा व्यवस्थापन रणनीति वन अतिक्रमण गर्नको लागि चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2068 सालमा लिएर आएको थियो। त्यसैले यो 52 नम्बरको प्रश्नको सही जवाफ बी विषम 2068 रहेको छ। र प्रश्न नम्बर 53 यस प्रकार रहेको छ। कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जंगलमा बढी छ? र यसको सम्भावित उत्तरहरू रहेका छन् ए प्राकृतिक, बी मानव सिर्जित, सी आकस्मिक र डी माथिका सबै। र यसको सम्भावित उत्तरहरू ए बी सी र डी मध्ये के हुन सक्छ त? एकपटक साथीहरू सोचौं। सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ बी मानव सिर्जित।
र नेपालमा जति पनढडेलो लाग्ने गर्छ त्यो चाहिँ मानिसहरूको कारणले अर्थात् मानिसहरूले नै लगाउने गर्दछन्। प्राकृतिक रूपमा चाहिँ एकदमै नगण्य रूपमा लाग्छ, कहिलेकाहीँ प्राकृतिक रूपमा पनि नलाग्ने त होइन, तर पनि मानिसले लगाउने भन्दा एकदमै कम मात्र प्राकृतिक रूपमा लाग्छ र आकस्मिक रूपमा पनि एकदमै कम लाग्छ। त्यसकारण यो प्रश्नको सही जवाफ बी मानव सिर्जित चाहिँ सही जवाफ रहेको छ। र अब प्रश्न नम्बर 54 यस प्रकार रहेको छ, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? अब यसको सम्भावित उत्तरहरू रहेको छ, ए व्यक्तिगत विवरण सोध्ने, बी अपराध गर्नको कारण सोध्ने, सी अपराध गराउनेको बारेमा सोध्ने, डी कुटपिट गर्ने। र साथीहरू यसको सही जवाफ ए बी सी डी मध्ये कुन चाहिँ हो त एकपटक हजुरहरू सोच्नुहोस्। म त्यसको लागि केही समय दिन्छु र म केही समयपछि यसको सही जवाफ लिएर आउनेछु। सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र साथीहरू सबैजना यस प्रश्नको सही जवाफ दिन पनि अथवा सोच्न सफल हुनुभएको छ भन्ने मलाई लाग्दछ र यसको सही जवाफ रहेको छ डी कुटपिट गर्ने। किन भन्दा थुनामा रहेको व्यक्तिलाई उसको मानव अधिकारको हामीले जहिले पनि ख्याल गर्नुपर्छ। त्यसकारण थुनामा रहेको व्यक्तिलाई कुटपिट चाहिँ गर्नु हुँदैन, तर उसको व्यक्तिगत विवरणहरू सोध्नु पर्यो, उसको नाम के हो, कहाँ बस्छ, के गर्छ आदि इत्यादि कुराहरू सोध्न पाइन्छ। त्यस्तै उसले किन सो अपराध गरेको हो त्यो कुरालाई पनि सोध्नु चाहिँ एउटा अनुसन्धान अधिकारीको कर्तव्य पनि हो। र अपराध गराउने कसले गराउन लगायो अथवा ऊ आफै गरेको हो कि त्यो कुरा जरुरी रूपमा सोध्नुपर्छ। तर कुनै पनि व्यक्तिले अपराध गर्यो भन्दैमा उसलाई कुटपिट गर्नु चाहिँ उसको मानव अधिकार विपरीत काम हो र नेपालको संविधानले पनि यस्ता किसिमका कार्य गर्नलाई वर्जित गरेको छ। त्यसैले हामीले हिरासतमा रहेको व्यक्तिहरूलाई अथवा थुनुवालाई अथवा कहिले पनि कुटपिट गर्नु हुँदैन। त्यसैले हाम्रो 54 नम्बरको प्रश्नको सही जवाब डी कुटपिट गर्ने काम गर्नु हुँदैन भन्ने रहेको छ। र प्रश्न नम्बर 55 यस प्रकार रहेको छ, तलको मध्ये कुन रुख प्रजाति फर्निचरको लागि राम्रो मानिन्छ? र यसको सही जवाफहरू रहेको छ, ए साल, बी सिसौ, सी अस्ना, डी कर्मा। र साथीहरू यसका सम्भावित उत्तरहरू ए बी सी डी मध्ये कुन चाहिँ सही हुन सक्छ हजुरहरू एकपटक आकलन गर्नुस् र केही समयमा हजुरहरूका माझ सही जवाफ लिएर आउनेछु। सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ बी सिसौ। र यहाँ दिएका 4वटै प्रजातिबाट हामीले फर्निचरहरू बनाउन सक्छौं, तर यी 4वटा प्रजाति मध्ये सिसौ एउटा त्यस्तो प्रजाति हो जसको चाहिँ एकदमै राम्रो बुटाहरू हुन्छ, ग्रेनहरू हुन्छ, जसको कारणले गर्दा यो चाहिँ अन्य प्रजातिको भन्दा फर्निचरको लागि बढी प्रयोग हुन्छ। त्यसैले यो सिसौ चाहिँ के हो भन्दा यसको सही जवाफ हो र 55 नम्बरको सही जवाफ त्यसैले बी सिसौ रहेको छ। र प्रश्न नम्बर 56 यस प्रकार रहेको छ, तलका चराहरू मध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसार संरक्षित कुन हो? र यसको सम्भावित उत्तरहरू रहेको छ, ए ढुकुर, बी सुगा, सी डाँफे, डी लामपुच्छ्रे। र साथीहरू यसको ए बी सी डी मध्ये सही जवाफ के हुन सक्छ एकपल्ट आकलन गर्नुस् हजुरहरू र म केही समयमा हजुरहरूका माझ सही जवाफ लिएर आउनेछु। र सायद हजुरहरूले सही जवाफ छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ सी डाँफे। र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको अनुसूची 1 मा 26 वटा स्तनधारी जनावर, 9 वटा चराहरू र 3 वटा घस्रने जन्तुहरूलाई चाहिँ संरक्षित सूचीमा राखेको छ। ती 9 वटा चराहरू मध्ये डाँफे पनि एक हो र यहाँ दिएका 4 वटा सम्भावित उत्तरहरू मध्ये डाँफे चाहिँ सही जवाफ रहेकोले यसको सही उत्तर सी डाँफे रहेको छ। र प्रश्न नम्बर 57 यस प्रकार रहेको छ, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? र यसको सम्भावित उत्तरहरू रहेको छ, मुख्य सचिव, ए बी वन सचिव, सी वन मन्त्री, डी प्रधानमन्त्री। र साथीहरूलाई म
यसको ABCD मध्ये कुन चाहिँ सही जवाफ हो आकलन गर्नको लागि केही समय दिन्छु र म केही समय पश्चात हजुरहरूका माझ यसको सही जवाफ लिएर आउनेछु। सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ डी प्रधानमन्त्री। र नेपालमा यो राष्ट्रिय बाघ संरक्षण समिति गठन गर्न सकिनेछ भनेर एउटा प्रावधान रहेको छ वन्यजन्तु संरक्षण विभागका अनुसार र यसको चाहिँ अध्यक्ष चाहिँ को हुने व्यवस्था छ भने प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री चाहिँ यसको यो राष्ट्रिय बाघ संरक्षण समितिको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री चाहिँ अध्यक्ष हुने व्यवस्था छ। त्यसैले यस प्रश्नको सही जवाफ डी प्रधानमन्त्री रहेको छ। र प्रश्न नम्बर 58 यस प्रकार रहेको छ वन अपराध मुद्दाको अनुसन्धान कसले गर्ने व्यवस्था छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए प्रहरी, बी सशस्त्र प्रहरी, सी सेना र डी रेन्जर। र साथीहरू यो प्रश्नको सही जवाफ के हुन सक्छ एकपटक आकलन गर्नको लागि म हजुरहरूलाई अनुरोध गर्दछु र केही समय पश्चात म यसको सही जवाफ लिएर आउनेछु। सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी रेन्जर। र यो परीक्षा हुने बेलामा हाम्रो वन ऐन 2049 सक्रिय रहेको अवस्था थियो र त्यो वन ऐन अनुसार चाहिँ यो वन अपराध अथवा वन मुद्दाको अनुसन्धान चाहिँ रेन्जर तह कम्तीमा रेन्जर तहसम्मको व्यक्तिले गर्न सक्ने भनेर उल्लेख गरिएको थियो र सो अनुसार चाहिँ यसमा रहेको अप्सन डी चाहिँ सही जवाफ रहेको छ। तर हाल चाहिँ वन ऐन 2076 लागू भइसकेको अवस्थामा यसले चाहिँ अलि भिन्न प्रकारको व्यवस्था गरेको छ। त्यसैले साथीहरू परीक्षार्थी साथीहरू यसको विषयमा चाहिँ हजुरहरू नझुक्किने होला। अब हजुरहरूको लागि यो यी सम्भावित उत्तरहरू भन्दा पनि अन्य किसिमको सम्भावित उत्तरहरू हुन सक्छ र यसको प्रावधान के रहेको छ भन्दा म त हजुरहरूलाई सरसर्ती बताउन चाहन्छु। जस्तो यसमा के भनेको छ वन ऐन 2076 मा भन्दा 1 वर्षसम्म कैद हुने वन अपराध छ भने यदि कुनै व्यक्तिले 1 वर्षसम्मको मात्र कैद हुने अपराध गरेको छ भने त्यसो अवस्थामा चाहिँ प्रदेश सरकारले प्रदेशको राजपत्रमा सूचना निकालेर प्रदेश सरकारको कर्मचारी चाहिँ तोक्न सक्ने छ भनेर वन ऐनमा लेखिएको छ। त्यसकारण 1 वर्षसम्म कैद हुने मुद्दाको हकमा प्रदेश सरकारले चाहिँ एकजना कर्मचारी तोक्ने छ, रेन्जर हुनसक्छ वा सहायक वन अधिकृत हुनसक्छ। कसले गर्ने भनेर प्रदेश सरकारले तोक्ने व्यवस्था गरेको छ भने 1 वर्षभन्दा बढीको कैद हुने मुद्दाको हकमा चाहिँ नेपाल सरकारको राजपत्रमा सूचना निकालेर नेपाल सरकारको कर्मचारीलाई तोक्न सक्ने छ भनेको छ र सोही अनुरूप वन तथा वातावरण मन्त्रालयले सूचना प्रकाशित गरेर कम्तीमा सहायक वन अधिकृत स्तर नेपाल सरकारको कम्तीमा सहायक वन अधिकृत स्तरको कर्मचारीले चाहिँ वन मुद्दाको अनुसन्धान गर्न पाउनेछ भन्ने कुराको व्यवस्था गरेको छ। र अब अर्को तेस्रो नम्बर कस्तो हुनसक्छ भन्दाखेरि एउटै मुद्दामा 2 जना व्यक्तिहरूलाई समातियो, 2 जनालाई चाहिँ कसुरदारको रूपमा समातिएको छ, 1 जनालाई 1 वर्षभन्दा कम कैदको व्यवस्था हुनेछ र अर्को व्यक्तिलाई चाहिँ 1 वर्षभन्दा बढी कैदको व्यवस्था हुनेछ भने सो मुद्दामा पनि नेपाल सरकारकै अधिकृत स्तर कम्तीमा अधिकृत स्तरको कर्मचारीले चाहिँ सो मुद्दाको अनुसन्धान गर्न पाउनेछ भनेर अहिले नेपाल सरकारले व्यवस्था गरेको छ। त्यसकारण यो 58 नम्बरको प्रश्न तत्कालीन अवस्थामा वन ऐन 2049 लागू हुँदाको अवस्थाको थियो भने अहिले चाहिँ यसको पृष्ठभूमि र यसको यो प्रश्नको उत्तरको अवस्था चाहिँ फरक भइसकेको हुँदा म हजुरहरूलाई यो जानकारी गराएँ। र प्रश्न नम्बर 59 रहेको छ वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर तर खराब मालिक भनेर केलाई भनिन्छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए आगो, बी वन्यजन्तु, सी वन व्यवस्थापनमा खटिएका सरकारी कर्मचारी, डी वन उपभोक्ताहरू। र साथीहरू यसको सही जवाफ के हुन सक्छ आकलन गर्नुस् र म केही समयमा हजुरहरूका लागि सही जवाफ लिएर आउनेछु। सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र साथीहरू सही पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ र सो अनुरूप र यसको सही जवाफ रहेको छ ए आगो।
हो। एउटा के शब्द के चाहिँ चलिआएको छ भन्दा यदि हामीले आगोलाई सही रूपमा प्रयोग गर्यौं भने यसले चाहिँ हामीलाई धेरै फाइदाहरू दिन्छ र जङ्गलको हकमा पनि हामीले आगोलाई सही रूपमा लगाउँदा यसले चाहिँ हाम्रो आगोलागी हुने सम्भावनाहरूलाई रोक्छ र यस्तै किसिमको हाम्रो चाहिँ विभिन्न किसिमको रुखहरूको चाहिँ पुनरुत्पादन हुनलाई पनि सहयोग गर्छ। यदि हामीले यसलाई चाहिँ गलत प्रयोग गर्यो भने हाम्रो जङ्गल सबै डढेर सखाप हुन सक्छ हैन। यसकारण यो प्रश्नको सही जवाफ ए आगो रहेको छ र साथीहरूले पनि यसको सही जवाफ छनौट गर्नु भएको थियो भन्ने मलाई लाग्दछ। र यो 2074 सालमा सोधिएको वनरक्षकको परीक्षाको अन्तिम प्रश्न अर्थात् 60 नम्बरको प्रश्न यस प्रकार रहेको छ। साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड कुन आधारमा गरिन्छ? यो प्रश्न पनि तत्कालीन वन ऐन 2049 लागू हुँदाको अवस्थाको हो र यसको सही जवाफ चाहिँ अहिलेको अवस्थामा चाहिँ फरक छ र पहिला म त्यस अवस्थाको हजुरहरूलाई उत्तर बताउने छु र त्यसपछि अहिले के छ त व्यवस्था, सरकारले के गरेको छ सो सम्बन्धमा पनि म हजुरहरूका माझ यहाँ राख्ने छु। ए 50% समूह र 50% नेपाल सरकारलाई, बी 25% समूह र 75% नेपाल सरकारलाई, सी 75% समूह र 25% नेपाल सरकारलाई र डी सम्पूर्ण वन पैदावार समूहलाई। भनेपछि यसको तत्कालीन अवस्थामा सही जवाफ के थियो र त साथीहरूलाई म आकलन गर्नको लागि केही समय दिन चाहन्छु। र सायद साथीहरूले यसको सही जवाफ छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ ए 50% समूह र 50% नेपाल सरकार। र यो 50%मा पनि के भनेको थियो हाम्रो यो वन ऐनको उसले 2049ले भन्दाखेरि केन्द्रीय नेपाल सरकारलाई 40%, स्थानीय सरकारलाई 10% र 50% चाहिँ समूहलाई दिने भनेर व्यवस्था गरिएको थियो। तर हालको ऐनमा चाहिँ के व्यवस्था गरिएको छ भन्दाखेरि साझेदारी यो वनहरूको व्यवस्थामा वन ऐन 2076 मा के व्यवस्था गरिएको छ भन्दाखेरि साझेदारी वनको लागि 60%, डिबकाको लागि 30% र स्थानीय तहको लागि 10% चाहिँ यो के भन्छ वन पैदावारको बाँडफाँड गरिनेछ भन्ने चाहिँ हाल व्यवस्था रहेको छ। यसरी मैले हजुरहरूको लागि 2074 सालमा वनरक्षकको लागि लोकसेवा आयोगद्वारा सोधिएको प्रश्नहरू र यसको सही जवाफ लिएर 4 वटा खण्डमा विभाजन गरेर हजुरहरूलाई लिएर आएँ र हजुरहरूलाई पक्कै पनि यसबाट चाहिँ सहयोग पुगेको छ भन्ने लाग्दछ र आगामी दिनमा म हजुरहरूका लागि गेम स्काउटका लागि सोधिएको प्रश्नहरूको सही जवाफ पनि लिएर आउनेछु र त्यस्तै हाम्रो वनरक्षकको पाठ्यक्रममा भएको प्रत्येक खण्डहरूबाट सम्भावित प्रश्नहरू र त्यसको सही जवाफ लिएर यहाँहरू माझ आउनेछु। त्यसकारण मेरो यो भिडियोलाई हजुरहरूले सेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। त्यसको लागि म हजुरहरूलाई अनुरोध गर्दछु र हजुरहरूलाई चाहिँ परीक्षाको आइरहेको परीक्षाको सफलताको शुभकामना दिन चाहन्छु। सबै साथीहरू फिजिकलमा पास भएर छिटै नै यो लिखित परीक्षाको तयारीको लागि तयारी हुनुहोस् भन्दै शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।